नमस्कार साथीहरू, आज हामी यो भिडियोमा तपाईहरुलाई लोकसेवा कार्यालय अथवा नेपाल प्रहरीले जुन प्रहरी जवानको जुन विज्ञापनको जुन नतिजा निकालेको छ लिखित परीक्षाको त्यसको बारेमा चाहिँ यो भिडियो रहेको छ। यो भिडियोमा हामी तपाईहरुलाई चाहिँ कति जना पास हुनुभयो, कुन-कुन भयो नाम सहित त्यसमा हामी तपाईलाई देखाउने छु। यदि तपाईलाई रिजल्ट हेर्न आएको छैन भने तपाईले यो भिडियोको सहायताले पनि आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ वा यही भिडियोमा तपाईले आफ्नो नाम समेत देख्न सक्नुहुनेछ। त्यसैले यो भिडियोको अन्तिमसम्म जोडेर रहनु होला र त्यो भन्दा पहिला तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल देखेको रातो रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसन बटन अल नोटिफिकेसन अन गरिदिनु होला। यहाँ हेर्नुस् साथीहरु, तपाईले यहाँ नेर देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा लोकसेवा कार्यालय भनेर देख्छ। यहाँ चाहिँ यो रिजल्ट भनेको 2078 3 महिना 28 गते चाहिँ पब्लिश भएको छ भने नेपाल प्रहरीको लोकसेवा कार्यालयले को विज्ञापनमा यसमा चाहिँ यहाँ हेर्नुस् तपाईले पद भनेको प्रहरी जवान जनपद भनेर श्रेणी समूह नेपाल प्रहरी जनपद रहेको छ। लिखित परीक्षा सञ्चालन भनेको 2077 11 महिना 22 गते थियो र नतिजा प्रकाशन चाहिँ लोकसेवा कार्यालय केन्द्रले गरेको छ भने यसमा अब यहाँ हेर्नुस् तपाईले देख्न सक्नुहुन्छ जम्मा विज्ञापन नम्बर यति रहेको थियो भने यसमा किसिम भनेको खुल्लामा चाहिँ माग पद संख्या भनेको खुल्लामा 2817 प्लस 98 हो, जसमा चाहिँ छनोट भएका भनेको 4128 जना छनोट भएको छ। अमर अशक्त प्रहरी परिवारबाट 105 जनाको माग भएको थियो भने 7 जना चाहिँ छनोट भएका छन् भने महिलामा 461 जनाको माग थियो र यसमा चाहिँ 1084 जना चाहिँ सिलेक्ट हुनु भएको छ। अनि आदिवासी जनजातिमा 737 जनाको माग थियो, यहाँ चाहिँ 2297 जना छनोट हुनु भएको छ भने मधेसीमा 646 जनाको चाहिँ माग थियो भने 1296 जना यहाँ सिलेक्ट हुनु भएको छ। त्यसैगरी दलितमा चाहिँ 345 जनाको चाहिँ माग रहेको थियो भने यसमा 994 जना सिलेक्ट हुनु भएको छ। पिछडीको क्षेत्रमा 116 जनाको माग थियो, जसमा चाहिँ 449 जना चाहिँ यसमा छनोट भएको छ। जम्मा लिखित परीक्षामा सहभागी भनेको चाहिँ यहाँ नेर 36722 जना रहेका छन्। अब तपाईलाई सुरुमा हामी भनौ यो रिजल्ट तपाईले कसरी डाउनलोड गर्न सक्नुहुन्छ, कहाँ कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुरा हो। म तपाईलाई मेरो यो ल्यापटप स्क्रिनमा देखाइरहेको कुसु, तपाईसँग मोबाइल हुन सक्छ, हामी मध्येमा धेरै जनाहरु मोबाइल चलाउने र मोबाइलमा हेर्ने भएकाले म तपाईलाई सजिलो तरिका मोबाइलमा नै कसरी हेर्ने भन्ने देखाउनु पहिला म त्यो देखाउन चाहन्छु। यहाँ हेर्नुस् तपाईलाई म यहाँ नेर मेरो मोबाइलको स्क्रिन देखाइरहेको छु, यहाँ नेर तपाईले मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। अब यहाँ नेर तपाईले के गर्नु होला भने रिजल्ट हेर्नका लागि तपाई यहाँ नेर तल रहेको जुन गुगल क्रोम भन्ने रहेको छ यहाँ गुगल क्रोम भन्नेमा क्लिक गर्दिनु होला। अब यहाँ गुगल क्रोममा तपाईले क्लिक गरेर आइसकेपछि तपाई यसरी चाहिँ अब यहाँ नेर एउटा विन्डोमा आउन सक्नुहुन्छ, यहाँ नेर गुगलको विन्डोमा आउन सक्नुहुन्छ र यहाँ आएर तपाईले यहाँ सर्च बारमा क्लिक गर्नु होला, तपाईले दुई ठाउँबाट यो रिजल्ट हेर्न सक्नुहुन्छ, लोकसेवा आयोगको कार्यालयको चाहिँ वेबसाइटबाट र नेपाल प्रहरीकोबाट तपाईले जुनबाट नि हेर्न सक्नुहुन्छ। म तपाईलाई दुईटा तरिका नै छु, तपाईले यहाँ आइसकेपछि यहाँ तपाईले चाहिँ अब टाइपिङ गरेर चाहिँ हेर्नु पर्ने छ। यहाँ नेर तपाईले सुरुमा यहाँ सर्च गर्नु नेपाल पुलिस, यहाँनिर तपाईँले लेख्नु होला नेपाल पुलिस डट जिओभी डट एनपी, यही लेखेर तपाईँले यहाँनिर यसलाई सर्च गरिदिनु होला। म तपाईँलाई यसको लिङ्क पनि यो भिडियोको तल दिनेछु, तपाईँले त्यहीँबाट पनि डाउनलोडमा चाहिँ लिङ्कमा क्लिक गरेर सिधै यहाँ आउन सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ पर यहाँनिर रहेको छ, तपाईँले यहाँनिर हेर्नु होला यहाँनिर रहेको छ प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचना 2078 3 महिना 28 गते भनेको छ। तपाईँले एउटा त यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, अर्को भनेको तपाईँले यहाँनिर सर्च बारमा गएर पिएससी डट जिओभी डट एनपी भनेर यहाँनिर रहेको छ, यो पिएससी डट जिओभी डट एनपीमा यहाँमा गएर तपाईँले यहाँ सर्च गर्नु होला। यहाँ सर्च गरिसक्यो भने तपाईँको मुखनिर यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर अपडेटमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अपडेटमा चाहिँ रहेको छ नेपाल प्रहरी, यहाँ नेपाल प्रहरीको त्यति भनेर जनपद प्रहरीको हुनेछ, नभए यहाँबाट नदेखायो भने तपाईँले यहाँनिर रहेको थ्री डट भन्ने जुन छ यहाँ थ्री डटमा जानु होला। यहाँनिर गएर तपाईँले चाहिँ यसलाई अब तपाईँले के गर्नु होला चाहिँ यहाँनिर गएर तपाईँले सुरुमा चाहिँ यसलाई चाहिँ यहाँनिर यो थ्री डट माथिको थ्री डटमा क्लिक गरेर यहाँनिर गयो थ्री डट लाइनमा क्लिक गरेर यहाँनिर गएर डेस्कटप साइड अन गर्न सक्नुहुन्छ। यस्तो गरेर तपाईँको चाहिँ ल्यापटप कम्प्युटरमा खुल्ने खालको साइड देखाउँछ। त्यसपछि तपाईँले यहाँ माथि रहेको यो सुरक्षित निकाय तथा सङ्गठनमा यहाँ टच गर्नुहोला। यहाँ गरिसकेपछि अब तपाईँले नतिजा भन्ने जुन रहेको छ यहाँ तेस्रो नम्बरमा यहाँ नतिजामा क्लिक गरिदिनु होला। नतिजामा क्लिक गरिसकेपछि अब तपाईँलाई यहाँनिर चाहिँ यहाँ सुरुमै देखाउँछ, हेर्नुहोस् नेपाल प्रहरी भनेर यसरी दिएको छ। हामी चाहिँ नेपाल पुलिसको बाटो गरौँ, हामीलाई त्यहाँबाट सजिलो हुन्छ, हामी नेपाल पुलिसकोमा गयौँ। त्यसपछि अब तपाईँलाई जुन यो विज्ञा यसको रिजल्टको जुन यहाँनिर देखाएको हुन्छ यो बिच भागमा हाइलाइट्समा यहाँनिर तपाईँले के गर्नु, तपाईँले यहाँनिर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो प्रहरी जवान जनपदको लिखित यहाँनिर एकचोटि टच गरिदिनु होला। टच गर्ने बित्तिकै यहाँ तल हेर्नुहोस् तपाईँलाई डु यु वान्ट टु डाउनलोड भनेर आउँछ, यहाँ डाउनलोडमा क्लिक गरिदिनु होला। अब तपाईँले यहाँनिर आएर यो डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो मोबाइलमा चाहिँ डाउनलोड हुन सुरु हुन्छ। यो डाउनलोड भएपछि तपाईँले आफ्नो मोबाइलमा पनि यसको नतिजा चाहिँ
हेर्न सक्नुहुन्छ, यहाँ मेरोमा डाउनलोड भइरहेको छ, म त्यो तपाईँलाई चाहिँ यहाँ अब ल्यापटपमै गएर देखाइदिन्छु रिजल्टहरू। यहाँ हेर्नुहोस् यो तपाईँको यहाँनिरको रिजल्ट आएको छ, यो रिजल्टलाई तपाईँले अब यहाँनिरबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यो रिजल्ट यहाँ हेर्नुहोस्, तपाईँले यहाँनिर यो भिडियोलाई पोज गर्दै आफ्नो रिजल्ट पनि हेर्न सक्नुहुन्छ। म सरसर्ती चाहिँ स्क्रोल डाउन गर्दै लिन्छु, तपाईँले त्यहाँनिर आफ्नो चाहिँ चेक गर्नुहोला, नभए तपाईँलाई चाहिँ कहाँनिर हेर्न चाहिँ नाम छिटो छिटो गइरहेको छ भन्नेलाई होइन, तपाईँले एकचोटि भिडियोलाई पोज गर्नुहोला र त्यहाँनिर हेर्नुहोला, र यदि तपाईँको नाम भेटाउनु भने फेरि पोज गर्नुहोला, फेरि त्यहाँनिर हेर्नुहोला। ल हेर्नुहोस् है, म स्क्रोल गर्दै तल गइरहेको छु, जम्मा तपाईँले यहाँ मान्छे कतिजना पास भयो, कतिजना के भयो भन्ने कुरा समेत देखिसक्नु भएको छ। अब यहाँ हेर्नुहोस्, हामीले यहाँनिर हामी स्क्रोल गर्दै तल आइरहेका छौँ, यहाँ स्क्रोल गर्दै तल आइरहेका छौँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ म बिस्तारै बिस्तारै स्क्रोल गर्दै तल आइरहेको छु। तपाईँलाई यदि यहाँ एकदम फास्ट गइरहेको छ भन्ने लाग्यो भने तपाईँले एकचोटि यहाँ भिडियोलाई पोज गर्दै हेर्न पनि सक्नुहुन्छ। यहाँ म बिस्तारै लिइरहेको छु यसलाई, अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी। यहाँ अब धेरैका नाम रहेका छन्, तपाईँले आफ्नो नाम कहाँ छ के छ भने तपाईँले यहाँ भिडियोलाई पोज गर्दै हेर्नुहोला एकचोटि। यहाँ मैले यसरी मजाले लिइरहेको छु, यसरी गइरहेको छु, तपाईँले यहीँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अलिकति फास्ट पनि गएको होला, तपाईँले स्लो गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी म गइरहेको छु तलतिर तलतिर गएर हेरिरहेको छु, यहाँ यसरी गइरहेको छु तल, तपाईँले यहाँबाट यसरी हेर्दै जानुहोला। म यहाँ एकदमै सरसर्ती लिएर देखाइरहेको छु तपाईँलाई। अब तपाईँले मोबाइलमा कस्तो देखाउँछ भनेर हेर्नलाई चाहिँ तपाईँले यहाँ हेर्नु चाहिँ म मोबाइलको स्क्रिनमा तपाईँलाई यो रिजल्ट देखाइरहेको छु। यहाँनिर हाम्रो यो रिजल्ट देखाइरहेको छु, यो मेरो मोबाइलको स्क्रिनमा हो। तपाईँले यहाँनिर मोबाइलको स्क्रिनमा तपाईँलाई रिजल्ट सानो देख्ने भए चाहिँ म ल्यापटपमा देखाइरहेको छु, त्यो अनुसार हेर्नु होला। नभए म यसको डाउनलोड लिङ्कसँगै तपाईँलाई चाहिँ हाम्रो यो डिस्क्रिप्सन, यो भिडियोको डिस्क्रिप्सन बक्सको तल दिनेछु, तपाईँले चाहिँ यसलाई सोझै त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो रिजल्ट, साथीहरू यसमा चाहिँ भिडियो केही लामो हुन सक्ने भएकाले चाहिँ मलाई एकदमै स्क्रोल फास्ट गरेर देखाइरहेको छु। तपाईँले चाहिँ मैले भनेको जस्तरी यसमा गएर यहाँनिर यो टच गरेर यसलाई डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ, जुन मैले तपाईँलाई भर्खरै मेरो मोबाइलमा समेत देखाइसकेको छु। तपाईँले त्यहाँबाट डाउनलोड गरेर पनि मजाले हेर्न सक्नुहुन्छ, जुन यहाँ मैले मोबाइलको चाहिँ अघि नै मोबाइलमा पनि तपाईँलाई गरेर देखाएँ। नभए तपाईँलाई यहाँ यसको मेरो यो भिडियोको डिस्क्रिप्सन लिङ्कको तलतिर हेर्नुहोला, त्यहाँ पनि तपाईँले यसलाई चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले यसलाई चाहिँ डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले सजिलै गर्न सक्नुहुन्छ। र जतिजना पनि यसको लिखित परीक्षामा सफल हुनुभएको छ उहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक शुभकामना, तथा आगामी आउने तपाईँको जुन अन्तर्वार्ता छ त्यसका लागि तपाईँले तयारी गरिराख्नु भएको छ भने तपाईँले हाम्रै यस च्यानल तथा हाम्रो मोबाइल एप्लिकेसन रहेको छ प्ले स्टोरमा, जसलाई चाहिँ एएपी लिखित तयारी भनेर नाम दिएको छ, तपाईँले त्यो डाउनलोड गर्नुहोला। त्यो एएपी लिखित तयारी भनेर रहेको छ, जुन म तपाईँलाई यहाँ पनि देखाउन गइरहेको छु।
एपी लिखित तैयारी यो एप्लिकेशन छ जुन एप्लिकेशनलाई तपाईले चाहिँ उसबाट प्ले स्टोरबाट चाहिँ गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ र हेर्न पनि सक्नुहुन्छ त्यसलाई एपी लिखित तयारीलाई त्यहाँबाट तपाईले चाहिँ अन्तर्वार्ता क्वेशन पनि पाउन सक्नुहुनेछ अन्त साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आशा छ यो भिडियोलाई मन पराइदिनु भएको होला मन पराउनु भएको छ भने हाम्रो च्यानललाई लाइक गर्नु होला कमेन्ट्स गर्नु होला र साथीहरु माझमा शेयर गर्नु होला यति जले भिडियो साथीहरु